पुग्न गएमा प्रतियोगीलाई अन्तिम पालो दिइनेछ। नम्बर 5 प्रतियोगिताको अन्तिम निर्णय निर्णायक मण्डलमा निहित रहनेछ। नम्बर प्रतियोगिताको सम्पूर्ण गतिविधि रेकर्ड राखिनेछ। निर्णायक मण्डलमा हाम्रो महेश पछिलवाल सर हुनुहुन्छ। उहाँले प्राविधिक कारणमा समावेश हुन सक्दिन भनेर म्यासेज गर्नुभयो। त्यसै कारण हाम्रो निर्णायक मण्डलमा श्री विज्ञान नाविका सर लक्ष्मण सर हुनुहुन्छ। त्यसै गरी सदस्यमा शिक्षित नमराज सर हुनुहुन्छ र सदस्यमा सहजकर्ता गिरी छु। हामी तपाईहरुले गरेका रेकर्डहरूलाई दोहोऱ्याएर हेरेर भोलिकासम्म चाहिँ यसलाई डिसिजन दिने प्रयास त गर्ने प्रयास गर्नेछौँ र एकदम हामीसँगमै कम भएको कारणले आफ्ना भनाइहरू दिनु हुनको लागि गाउँपालिकाका प्रमुख प्रशासनिक अधिकृत एवं आजका प्रमुख अतिथि आदरणीय यज्ञेश्वर पाण्डे सरलाई अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रम सञ्चालक तथा शिक्षा सूर्यगढी गाउँपालिकाको शिक्षक सहजकर्ता रमेश सर, सम्पूर्णमा नमस्कार। सूर्यगढी गाउँपालिका र रुडिक नेपालको संयुक्त आयोजनामा आज सञ्चालन हुन गइरहेको सूर्यगढी गाउँपालिका स्तरीय अन्तर्मावि वक्तृत्व कला प्रतियोगितामा यस जुम मिटिङ अर्थात् भर्चुअल मिटिङ मार्फतको माध्यमबाट आबद्ध रुडिक प्रतिनिधि, निर्णायक मण्डल, विभिन्न विद्यालयका तथा शिक्षकहरू, गाउँपालिकाको शिक्षा शाखाका कर्मचारी, सहभागी विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्णमा सूर्यगढी गाउँपालिका तथा मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। तपाईँ हामी सबैलाई थाहा छ, अहिलेको विषम परिस्थिति विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोभिड-19 ले विश्व नै आक्रान्त छ। यसले सम्पूर्ण क्षेत्रलाई प्रभाव पारिरहेको छ। सिङ्गो विश्व नै यसका विरुद्ध लडिरहेको अवस्था छ, यो हामी सबैलाई थाहा छ। शिक्षा क्षेत्रमा पनि यसको नराम्रो प्रभाव परिरहेको छ। लाखौं विद्यार्थी भाइ बहिनीहरू नियमित विद्यालय जान अथवा पाठन गर्न नपाइरहेको अवस्था छ। यस परिस्थितिमा पनि विद्यार्थीहरूको पढाइलाई कसरी नियमित गर्न सकिन्छ भनेर नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहहरू लागि परेको अवस्था छ। यद्यपि अपेक्षित सन्तोषजनक नतिजा भने निस्किएको अवस्था छैन। वैकल्पिक शिक्षाहरूका माध्यमहरूलाई अपनाइएको छ, प्रयासहरू जारी छन् र यस अवस्थामा पनि वैकल्पिक शिक्षाको माध्यमबाट विद्यार्थीको सिकाइ उपलब्धिलाई कायम राख्नका लागि आज विभिन्न निकाय तथा हाम्रो साथीहरूको तर्फबाट जुन प्रयास भइरहेको छ यो अत्यन्त सराहनीय छ। यसले पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूको प्रतिभा प्रस्फुटन र सृजनशीलता वृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ भन्ने मेरो बुझाइ छ। अन्तमा आजको यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै कार्यक्रम आयोजना गर्न सहयोग पुर्याउनु हुने रुडिक नेपाल एवं सरकारवाला सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र उत्कृष्ट हुने विद्यार्थी भाइ बहिनीहरूलाई गाउँपालिकाको तर्फबाट उचित पुरस्कार को व्यवस्था गरिने कुराको पनि जानकारी गराउँदछु र पुनः यहाँहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार। धन्यवाद सरलाई। यसैगरी हाम्रो आयोजक संस्था रुडिक नेपालका अध्यक्ष आदरणीय मीन कुमार केसी सर पनि हुनुहुन्छ। उहाँलाई आफ्नो छोटो भनाइ राखिदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। मीन कुमार केसी सरलाई। धन्यवाद कार्यक्रम सञ्चालक रमेश सर, कार्यक्रमको अध्यक्षता गरिरहनुभएका सूर्यगढी गाउँपालिका शिक्षा शाखाका आदरणीय प्रमुख नवराज सर, प्रमुख अतिथि आदरणीय प्रमुख प्रशासकीय अधिकृतज्यू, सूर्यगढी गाउँपालिकाबाट यो अनलाइन जुम प्रतियोगितामा सहभागी हुनुभएका सम्पूर्ण सर म्याडमहरू, विभिन्न विद्यालयकाबाट प्रतिनिधित्व गरिरहनुभएका आदरणीय सर म्याडमहरू, यो कार्यक्रममा सहभागी विद्यार्थी भाइ बहिनीहरू तथा रुडिक नेपालका सम्पूर्ण साथीहरूमा म यो प्रभातकालीन एवं यो 54औं अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा यहाँहरूलाई म
साक्षरताको अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम हाम्रो रुडेक नेपालको आग्रहलाई स्वीकार गरेर यति सङ्कटको घडीमा एउटा अनलाइनको माध्यमबाट जुन कार्यक्रम राखिदिनु भयो, यसको लागि सूर्यगाडी गाउँपालिकालाई रुडेक नेपाल हार्दिक नमन एवं धन्यवाद कृतज्ञता व्यक्त गर्दछ। हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले कार्यक्रमको विषयमा सम्पूर्ण कुराहरू प्रकाश पारिसक्नुभयो। त्यस हुनाले म त्यतातिर जान चाहेन, किन हाम्रो सञ्चालक सरले अघि नै प्राविधिक समस्या छ भनिसक्नु भएको छ। हामीले पछि 23 गते अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा हामीले यो सप्ताहव्यापी कार्यक्रम गर्ने सन्दर्भमा र अहिले यो कोरोना महामारीका कारण सम्पूर्ण क्षेत्र प्रभावित र त्यसमा पनि शिक्षा क्षेत्र विगत 6 महिनादेखि पूर्ण ठप्प भएको अवस्थामा वैकल्पिक माध्यम नेपाल सरकारले वैकल्पिक माध्यमबाट शिक्षण प्रक्रियालाई अगाडि बढाउने र त्यसमा 5 वटा विधि मध्ये यो अनलाइनको माध्यमबाट पनि शिक्षण सिकाइलाई सहजीकरण गर्ने जुन कार्यक्रम ल्याएको छ, त्यो कार्यक्रममा सहयोग होस् भन्ने उद्देश्यले यो अनलाइन वक्तृत्व कला हामीले आयोजना गरेका छौँ र जिल्ला स्तरीय कार्यक्रम पर्सि 23 गते आयोजना हुन्छ। त्यो कार्यक्रमलाई हाम्रो नेपालय कलेजले पुरस्कारहरू प्रदान गर्नुभएको छ र हामी विभिन्न संस्थाहरू हामीसँग सहकार्य गर्ने रुम टु रिड, एसिया, अस्ट्रेलिया लगायतले यो प्राविधिक रूपमा हामीले आयोजना गरिरहेका छौँ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। र आज जो भाइ बहिनीहरू यो कार्यक्रममा एउटा सहभागी हुनुभएको छ, उहाँहरू सफल भइसक्नु भएको छ। मेरो विचारमा अब उहाँहरूले एकछिनपछि जुन प्रतियोगितामा राख्ने प्रस्तुतिले विभिन्न कुराहरू निर्धारण गर्छ। निर्णायक मण्डलज्यूहरूले त्यसलाई मूल्याङ्कन गर्नुहुन्छ र हामी अब एउटा पर्सिको लागि निर्णयमा पुग्छौँ। म के निवेदन गर्न चाहन्छु भने यो अवस्थामा यो शैक्षिक अवरुद्ध हुने अवस्था जारी रहने नै अहिले अझै पनि यो कोरोनाको महामारी कहिले हुने हो, विद्यार्थी भाइ बहिनी कहिले विद्यालयभित्र प्रवेश गर्न पाउने हुन्, यो अवस्था ठेगान नभइरहेको अवस्थामा शिक्षण सहजीकरणको लागि विभिन्न कार्यक्रमहरू पनि हामी सामाजिक सङ्घ संस्थाको पनि उत्तरदायित्व हो भन्ने उद्देश्यले हामीले जसरी यो कार्यक्रम आयोजना गऱ्यौँ, हामी असोज 1 गतेदेखि फेरि कम्तीमा पनि यो यही माध्यमबाट जोडिएर, जस्तो कम्तीमा पनि 10-11 त्यसपछि अरू स्नातक तहका भाइ बहिनीहरूलाई पनि लक्षित गरेर लोकसेवा आयोग तयारीको पनि हामीले कार्यक्रम सञ्चालन गर्दैछौँ। त्यसको लागि पनि म यो सूर्यगढी गाउँपालिका परिवारलाई, त्यस्ता भाइ बहिनीहरूलाई जोड्ने काममा चाहिँ सहयोग हुन्छ भन्ने मैले आशा गर्दछु, अनुरोध गर्दछु। साथै अब सम्पूर्ण भाइ बहिनीहरूलाई एकदमै निर्धक्कताका साथ आफ्नो प्रस्तुतिकरण राख्न अनुरोध गर्दै सफलताको शुभकामना व्यक्त गर्छु र पुनः एकपटक यसरी यति बेला सङ्कटको घडीमा तैपनि हाम्रो यो जसरी जुन विधि हामीले प्रयोग गरिरहेका छौँ, सजिलो पनि छैन, इन्टरनेट गाउँमा पहुँच पनि सजिलो छैन, जसरी चाहिँ यहाँ जोडिनु भएको छ यसको लागि विद्यालयका प्रतिनिधि, हेड सर लगायत अन्य शिक्षक सर म्याडमहरूले सहजीकरण गरिरहनु भएको छ। यसको सम्पूर्ण समन्वय शिक्षा शाखा लगायत त्यहाँको गाउँपालिका आदरणीय प्रमुख प्रशासकीय अधिकृतज्यूले नै यसलाई महत्त्व दिएर यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरू सम्पूर्ण महानुभावलाई म रुडेक नेपालको तर्फबाट आभार एवं कृतज्ञता व्यक्त गर्दै भनाइ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार। हेलो विनायक भाइ रेडी होस् न सिक्नेस भाइ? नमस्ते। ल सुरु गर्नुहोस्। रुडेक नेपालद्वारा आयोजित सूर्यगढी गाउँपालिका माध्यमिक स्तरीय अन्तर माध्यमिक स्तरीय भर्चुअल वक्तृत्व कला प्रतियोगितामा सूर्यगढी गाउँपालिका शिक्षा शाखा अधिकृत प्रमुख अतिथिज्यू, सभापतिज्यू, निर्णायक मण्डल तथा अन्य गुरुवर्गहरूलाई मेरो नमस्ते छ। आज हुँदै गएको यो वाद विवाद वक्तृत्व कलाको शीर्षक कोरोनाको बीचमा वैकल्पिक शिक्षाको महत्त्वमा आफ्नो भनाइहरू राख्न पाउँदा एकदम खुसी लागिरहेको छ।
कोरोना भाइरस सायद हाल विश्वको सबैभन्दा प्रचलित नाम होला। कोरोना चीनको वुहान प्रान्तबाट सुरु भएर श्वास प्रश्वासको माध्यमबाट सर्ने भएकाले होला हाल विश्वको सबै ठाउँमा पुगिसकेको छ। कोरोनाको कारण धेरै मान्छेको मृत्यु र धेरैलाई सङ्क्रमित भएको छ भने विश्वको हरेक क्षेत्रहरू प्रभावित भइसकेको छ। विश्वको हरेक क्षेत्र प्रभावित भएकै कारण होला नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। नेपालमा पनि यसले सबै क्षेत्रमा प्रभाव पारिसकेको छ। यसै कारण नेपालको शैक्षिक क्षेत्र पनि यसबाट धेरै प्रभावित भएको छ। कोरोना भाइरसको कारण गत वर्ष 2076 साल चैत 11 गतेबाट भएको लकडाउनको कारण विद्यार्थी र शिक्षकको सम्पर्क धेरै टाढा भएको छ। विद्यार्थीहरू पनि विद्यालय जान पाएका छैनन्। विद्यार्थीहरूले शैक्षिक क्रियाकलापहरूमा सहभागी हुन पाएका छैनन्, जसको कारण उनीहरूको शिक्षामा धेरै नै ह्रास हुन गएको छ। विद्यालयबाट धेरै किसिमका वैकल्पिक शिक्षाहरूको लागि धेरै उपायहरू अपनाएको छ, तर सबैको ठाउँमा पुग्न सकेको छैन। नेपालको सन्दर्भमा अनलाइन शिक्षा, पत्रचार शिक्षा, रेडियो तथा टेलिभिजनको माध्यमबाट दिइने शिक्षालाई वैकल्पिक शिक्षाको उपायहरूमा अपनाएको छ। तर सबै क्षेत्रमा सबै किसिमका वैकल्पिक उपायहरू अपनाउन सकेको छैन। सबै कुरा काठमाडौँहरूमा मात्र भइरहेको छ। के काठमाडौँ बाहिरको विद्यार्थीहरूले यो वैकल्पिक शिक्षाबाट पढ्न पाउँदैनन् र काठमाडौँमा मात्र किन सबै वैकल्पिक शिक्षाहरू त सबै क्षेत्रमा हुनुपर्ने हो। यो कोरोनाको कहर कम भएको ठाउँमा त टोल शिक्षालाई पनि वैकल्पिक शिक्षाको रूपमा लिन सकिन्छ। वैकल्पिक शिक्षाले हालको कोरोनाको कहरलाई न्यूनीकरण गर्दै शिक्षालाई गुणस्तरको साथ निरन्तरता दिन्छ। वैकल्पिक शिक्षा भविष्यमा गएर नयाँ शिक्षा प्रणाली पनि हुन सक्छ। वैकल्पिक शिक्षाको कारण रोकिरहेको शिक्षालाई निरन्तरता दिन्छ। वैकल्पिक शिक्षाकै कारण विद्यार्थीहरूको खस्किँदै भविष्यलाई उज्जवल बनाउन सकिन्छ। यसले शिक्षाको रोकिरहेको गाडीलाई निरन्तरता दिन सक्छ। राज्यले सञ्चालन गरेका टेलिभिजन, रेडियो शिक्षाहरू पनि सबै विद्यार्थीहरूको छेउमा पुग्न सकेको छैन। विद्यालयबाट सञ्चालन भएकै अनलाइन क्लासमा पनि सबै विद्यार्थीहरू उपस्थित हुन सकेको छैन। यसको बारेमा सबै अध्ययन भएर मात्र वैकल्पिक शिक्षा सुरु हुनुपर्छ। सबैलाई यस वैकल्पिक शिक्षाको पहुँचमा ल्याएर मात्र यो वैकल्पिक शिक्षा सुरु गर्नुपर्छ, नत्र कसलाई काखा कसलाई पाखा पनि हुनसक्छ। यो वैकल्पिक शिक्षा भन्नाले सबैलाई समेटेर मात्र सुरु गरियो भने मात्र सहज हुन्छ जस्तो लाग्छ। आज कति मिनट भएछ? 10% बढ्यो। आज यस प्रतियोगितामा आफ्नो भनाइहरू राख्न पाउँदा एकदम खुसी लागेको छ। हजुरहरूले यस्तो कोरोनाको कहरमा पनि यस्तो अनुकूल वातावरण बनाएर हामी विद्यार्थी भाइ बहिनीलाई आफ्नो प्रस्ताव राख्न दिनुभएकोमा एकदम खुसी लागिरहेको छ। र यति भन्दै म आफ्नो भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। कति मिनेट थाहा भएन। धन्यवाद सशिल श्रेष्ठलाई। यसै गरी 3 नम्बरमा पालो रहेका गणेश मावि 5 का सबिन थापा मगर भाइलाई आफ्नो प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्छु। सभा महोदय, दुधका दुध पानीका पानी छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, यहाँ उपस्थित गुरुवर्ग, यस प्रतियोगितामा भाग लिने सम्पूर्ण प्रतियोगी साथीहरूका साथै जुम एप्लिकेसनमा जोडिनु भएका सम्पूर्णमा मेरो
विद्यालय सूर्यगढी 5 को तर्फबाट कक्षा 10 मा अध्ययनरत म सबिन मगरको हार्दिक नमस्कार। रुडेट नेपालद्वारा आयोजित यस गाउँपालिका स्तरीय वक्तृत्व कलामा भाग लिन पाउँदा म आफैमा आभारी छु। आज यस वक्तृत्व कलाको प्रतियोगिताको शीर्षक रहेको छ कोरोनाको कहरमा वैकल्पिक शिक्षाको महत्त्व। विश्वलाई नै तहस नहस पारी सम्पूर्ण मानवलाई तर्सित बनाएको नोभेल कोरोना भाइरसको उत्पत्ति सर्वप्रथम चीनको वुहान शहरमा सन् 2019 डिसेम्बर 31 मा देखा परेको थियो। विश्वको शक्तिशाली राष्ट्रको सूचीमा पर्ने देश चीनमा कोरोना भाइरसले मानव बस्तीलाई नै तहस नहस पारी बिस्तारै अन्य राष्ट्रहरू यस भाइरसबाट संक्रमित छन्। तीमध्ये नेपाल पनि एक हुन्। विश्व स्वास्थ्य सङ्गठनले कोरोना भाइरसलाई कोभिड-19 का नाम पनि दिएका छन्। साधारण रुगाखोकीदेखि लिएर ज्वरो आउने, श्वास प्रश्वासमा आउने समस्याहरूलाई नै यस भाइरसको मुख्य लक्षणका रूपमा लिन सकिन्छ। तर कतिपय समय बिरामीहरूमा यस्ता लक्षण देखे बिना नै यो भाइरसको संक्रमण देखा परेको हुनाले यो भाइरसलाई अझै खतरनाक भाइरसको रूपमा लिएका छन्। नोभेल कोरोना भाइरसको उत्पत्ति भएको झन्डै 1 वर्षको अन्तरालमा विभिन्न विकसित मुलुकहरूले गरिरहेको गहन अध्ययनबाट पनि रोग प्रतिरोधात्मक औषधि पहिचान हुन नसक्दा मानव अस्तित्व नै तहस नहस हुने सम्भावना रहेको छ। नोभेल कोरोना भाइरसबाट मानिसहरूमा विभिन्न किसिमका मानसिक रोगहरू उत्पन्न भइरहेका छन्। नोभेल कोरोना भाइरसको चपेटामा पर्ने सङ्घ संस्था मध्ये शैक्षिक संस्था पनि एक हुन्। कोरोनाका कारण हाम्रा नियमित पठन पाठन प्रक्रिया बन्द भइरहेका छन्। यस्ता असहज अवस्थालाई सहज बनाउन विभिन्न सञ्चार माध्यम जस्तै रेडियो, टेलिभिजन, इन्टरनेटबाट प्राप्त हुने शिक्षालाई वैकल्पिक शिक्षाको रूपमा लिन सकिन्छ। विद्यालयको पहुँचबाट टाढा रहेर आर्जन गर्ने शिक्षाको मुख्य माध्यम नै वैकल्पिक शिक्षा हो, जसले गर्दा विद्यार्थीहरू सिकाइबाट वञ्चित हुन पर्दैन। आजको यस्तो विषम अवस्थामा पनि विभिन्न सञ्चार माध्यमका साथ विभिन्न ज्ञान सिपका कुराहरू सिक्न पाउँदा सिकाइमा निरन्तरता मात्र नभई विद्यार्थीहरूको सिक्ने क्षमताको पनि वृद्धि हुन्छ। यसरी वैकल्पिक शिक्षाको प्रभावकारी भूमिकालाई उजागर गर्न नेपाल सरकारको साथै विभिन्न सङ्घ संस्था र विद्यालयले पनि वैकल्पिक शिक्षाको प्रयोग गरेर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छन्। यसरी आजको यस्तो कठिन अवस्थामा पनि वैकल्पिक शिक्षाको महत्त्व हुँदाहुँदै पनि कतिपय सबै ठाउँमा यस्ता शिक्षाहरूको पहुँच पुग्न नसक्दा विभिन्न किसिमका समस्याहरू आउनका साथै सिकाइमा अवरोध हुन जान्छ। तसर्थ विद्यार्थीको सिकाइ सहजीकरणमा सहयोग गर्ने शिक्षाको वैकल्पिक माध्यमलाई एक महत्त्वपूर्ण औजारको रूपमा लिइन्छ। नोभेल कोरोना भाइरसले गर्दा उत्पत्ति भएका मानसिक रोगहरूलाई वैकल्पिक शिक्षाले न्यूनीकरण गर्न मद्दत पुर्याउँछ भन्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। राष्ट्रिय अधिकारी गढी 5 लाई तयारी हालतमा रहन अनुरोध गर्छु। विनायक पानस अधिकारी। सर अब भन्न कसै नि हुन्छ हाम्रो पालोमा उठेन। हेलो हाती है खाली। हेलो सर आवाज आइरहेछ? नमस्ते। रुडेक नेपालद्वारा आयोजित सूर्यगढी गाउँपालिका स्तरीय अन्तर्मावीय भर्चुअल वक्तृत्व कला प्रतियोगिताको सभापति एवं सूर्यगढी गाउँपालिका शिक्षा शाखा अधिकृतज्यू, प्रमुख अतिथिज्यू, रुडेक नेपालका प्रतिनिधिज्यूहरू, निर्णायकज्यू, आमन्त्रित अतिथिज्यूहरू, सूर्यगढी गाउँपालिका माध्यमिक विद्यालयका शिक्षक तथा सहभागी साथीहरू, आज यस अनलाइन भर्चुअल वक्तृत्व कला कार्यक्रमको विषय कोरोना कहरमा वैकल्पिक शिक्षाको महत्त्वको बारेमा म पानस अधिकारी आफ्ना केही भनाइहरू राख्न चाहदैछु। गत वर्ष एसई
भोलिको एसई को तयारी गरिरहेका विद्यार्थीहरू बीच एउटा नयाँ खबर आउँछ। कोरोनाको कारणले गर्दा एसई स्थगित। त के हो त यो कोरोना? कोरोना त्यही शब्द हो जुन हाल विश्वको हरेक मानिसहरूको मुखमै रहेको नाम। कोरोना त्यही नाम हो जसले गर्दा हाल विश्वभरि लाखौं मानिसहरू मृत्युको मुखमा पुगेका छन्। यसै कोरोनाले गर्दा विश्वभरि अहिले अर्थतन्त्र, शैक्षिक पक्षहरू सबै डामाडोल बन्न पुगेका छन्। विभिन्न देशहरू आफ्नो शैक्षिक पक्षको पिर गरेर धेरै वैकल्पिक शिक्षाका उपायहरू खोजी गर्न थालेका छन्। यस कोरोनाले गर्दाखेरि लाखौं मानिसहरू मानसिक रोग तथा विभिन्न अन्य रोगहरू ग्रस्त भएका छन्। कोरोनाको कारणले गर्दा हाल मानिसहरू एकै ठाउँमा जम्मा हुने अवस्था रहेको छैन। कोरोना बढ्दै गर्दा विभिन्न देशहरूका सरकारले आफ्ना देशमा निषेधाज्ञा जारी गरेको छ। यसै निषेधाज्ञाका कारण शैक्षिक संस्थाहरू, त्यसपछि व्यापारिक क्षेत्रहरू, यातायात स्थलहरू सबै ठप्प हुन पुगेका छन्, जसका कारणले मानिसहरू जम्मा हुन नपाउँदा शैक्षिक क्षेत्र, अर्थतन्त्र सबैमा ठुलो क्षति पुगेको छ। विशेष गरी लामो समयदेखि बन्द भएका विद्यालयहरूका कारणले गर्दा विद्यार्थीहरू विद्यालयमा उपस्थित हुन सकेका छैनन्। त्यसैले विद्यार्थी र शिक्षकहरू बीचको बढ्दो दूरीका कारण विद्यार्थीहरूले विगतमा पढेका जानेका कुराहरू समेत बिर्सिँदै गएका छन्। त्यसै गरी विद्यार्थीहरूले पढेका र जानेका कुरा बिर्सिँदै जाँदा देशका कर्णधार र मेरुदण्ड मानिने विद्यार्थीहरूको भविष्य डामाडोल हुँदा देश नै बिग्रन सक्ने अवस्था सिर्जना हुन सक्छ। यसको उपाय स्वरूप एक नाम मात्र आउँछ सबको मन मस्तिष्कमा, त्यो हो वैकल्पिक शिक्षा। के हो त वैकल्पिक शिक्षा? विद्यालयमा सिधै उपस्थित नभई संक्रमणलाई कम गर्न अपनाइने एक उपाय हो वैकल्पिक शिक्षा। विश्वभरि धेरै वैकल्पिक शिक्षाका उपायहरू अपनाउन थालिसकिएका छन्। तीमध्ये टेलिफोन, रेडियो, टेलिभिजन शिक्षा, पत्राचार शिक्षा र त्यसमध्ये पनि प्रमुख रहेको छ इन्टरनेट शिक्षा। इन्टरनेटको माध्यमबाट शिक्षक र विद्यार्थीहरू बीच एक सामञ्जस्यतापूर्ण एक सम्बन्ध कायम हुन्छ, जसको कारणले विद्यार्थीहरू घरै बसेर शैक्षिक क्रियाकलापमा सहभागी हुन सक्छन्। यसरी घरै बसेर शैक्षिक क्रियाकलापमा सहभागी हुन पाउँदा विद्यार्थीहरूलाई सिकाइप्रति नयाँ जागरुकता उत्पन्न भएर आउँछ। विद्यार्थीहरू नयाँ तरिकाले सिक्न पाउँदा धेरै नै सिकाइप्रति धेरै नै रुचि राख्न थाल्छन्। त्यसै गरी सिकाइमा निरन्तरता आउँछ वैकल्पिक शिक्षाको कारणले। वैकल्पिक शिक्षा हाल यस कोरोना संक्रमणको अवस्थामा धेरै नै महत्त्वपूर्ण रहेको छ। वैकल्पिक शिक्षा एकमात्र आधार हो हाल संक्रमण नियन्त्रण गरी देशको शैक्षिक पक्षलाई मजबुत बनाउँदै लाने। अहिले नेपालमा पनि वैकल्पिक शिक्षाका धेरै उपायहरू अपनाउन थालिसकिएका छन्। त्यसै गरी नयाँ उपायहरूको खोजी गर्नु पनि हाम्रो प्रमुख प्राथमिकताको विषय रहेको छ। वैकल्पिक शिक्षा अब हाम्रो एकमात्र उपाय हुन्छ संक्रमण नियन्त्रण गर्नको लागि। यस कोरोना संक्रमण नियन्त्रण गरी शैक्षिक पक्षलाई अझै उजागर गर्नको लागि वैकल्पिक शिक्षा धेरै नै महत्त्वपूर्ण रहेको छ। त्यसै गरी शिक्षक र विद्यार्थीहरूले आफ्नै घर बसेर सुलभ तथा सस्तो दरमा पनि पढ्न सक्छन्। यसमा लचिलोपना बढी भएका कारणले विद्यार्थीहरूले आफ्नो विद्यालयमा उपस्थित नभइकन आफ्नो ज्ञान आर्जन गर्न सक्ने भएकाले यो धेरै राम्रो पनि मानिन सक्छ। कोरोनाको कहर निकै बढ्दो अवस्थामा रहेको छ। यसको खोपहरू अहिले परीक्षण हुँदैछन्, विश्वभरि यसका खोपहरू परीक्षण हुँदैछन्। यस्तो अवस्थामा निषेधाज्ञा खोलेर विद्यालयहरू जारी गर्नु धेरै नै खतराको कुरा हुन सक्छ। त्यसले गर्दा पनि वैकल्पिक शिक्षाका थप उपायहरू खोजी गर्नु हाम्रो प्रथम प्राथमिकता हो र हाल अहिले उपलब्ध भएका वैकल्पिक शिक्षाका उपायहरू अपनाउनु पनि हाम्रो एक प्राथमिकताकै कुरा रहन्छ। कोरोनाको कहर बढ्दैछ। यसका कारण हामी यसलाई नियन्त्रण गर्न छुटेर
जुटेर होइन छुटेर प्रयास गरौँ भन्दै म आफ्ना भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। भोगिरहेछौँ हामी सबै कोरोनाको असर। डर लाग्छ गुम्ने हो कि पढ्ने लेख्ने अवसर। स्कुल जान नपाए पनि विकल्पलाई खोजौँ, कक्षा शिक्षा नभए पनि अन्य बाटो रोजौँ। धन्यवाद उद्घोषकज्यू। आदरणीय यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, अन्य अतिथिगण, निर्णायक मण्डल, गुरुवर्ग एवं मेरा प्रतिस्पर्धी साथीहरू, आज यस वक्तृत्व कला प्रतियोगिता सञ्चालन गरी हामी विद्यार्थीहरूका धारणाहरूलाई व्यक्त गर्न अवसर दिनुभएकोमा सर्वप्रथम यस आयोजक टिमप्रति र मेरो विद्यालय परिवारप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यस प्रतियोगिताको शीर्षक रहेको छ कोरोना कहरमा वैकल्पिक शिक्षाको महत्त्व र सोही विषयमा आफ्ना भनाइहरू व्यक्त गर्न लागिरहेकी म आशिका अधिकारी, कक्षा 10 की छात्रा, सुरेगढी 5 फेदिवेसी स्थित नुवाकोट ग्लोरी सेकेन्डरी बोर्डिङ स्कुलबाट। स्वीकार्नुहोस् न्यानो नमस्कार। कोरोना कहर वा महामारीले आतंक फैलाउँदै विश्वकै प्राय सबै शक्तिशाली र विकसित देशहरू सँगसँगै हाम्रो विकासोन्मुख राष्ट्र नेपालको पनि स्वास्थ्य, अर्थतन्त्र र शिक्षाको क्षेत्रलाई तहस नहस, भत्ताभुङ्ग र लथालिङ्ग बनाइसकेको सर्वविदितै छ। हामी विद्यार्थीहरूको पठन पाठन पनि ठप्प भएको यस शैक्षिक सत्रको आधा समय बितिसक्न लाग्दा पनि अझ कहिलेसम्म विद्यालयहरू बन्द नै रहने हो निश्चित छैन। यस्तो अवस्थामा सम्पूर्ण मानव जातिको पुनः सर्वाङ्गीण विकास र उज्जवल भविष्यको कामना गर्दै आफ्नो मनोधारणाहरू व्यक्त गर्न अनुमति चाहन्छु। अहिले विश्वका प्राय देशहरू लकडाउनमा छन् र हामी विद्यार्थीवर्ग पनि आम मानिस सरह आफ्ना परिवारसँग घरभित्रै सटडाउन भएर नियमित शिक्षण सिकाइ गतिविधिबाट वञ्चित भएका छौँ। हामी घरभित्रै बन्द भएको अवस्थामा पनि हाम्रो पठन पाठनलाई कसरी नियमित रूपमा सुचारू गर्न सकिन्छ भन्ने विषयले म साह्रै चिन्तित छु र सायद यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू पनि सोही विषयमा म जस्तै चिन्तित हुनुहुन्छ होला, किनकि हाम्रो प्रत्येक वार्षिक शैक्षिक क्रियाकलापले हाम्रो उज्जवल भविष्यको निर्माण हुन्छ। यस्तो तनावपूर्ण एवं विपदको छेडमा उक्त विषयलाई प्रभावकारी र सफलीभूत तुल्याउन आफ्नो घर बसी सामाजिक दूरी कायम गर्दै एकमात्र उपाय तथा निवारण वैकल्पिक शिक्षा ठहरिन्छ र यस कुरामा कसैको दुई मत नहोला। जे होस्, म वैकल्पिक शिक्षा कस्तो शिक्षा हो भन्ने बारे छोटकरीमा जानकारी गराइहाल्छु है त। सर्वप्रथम वैकल्पिक शिक्षा के हो त? इन्टरनेट, रेडियो, ल्यापटप र अन्य सामाजिक सञ्जालको प्रयोग गरी घरभित्रै बसी लिने शिक्षालाई वैकल्पिक शिक्षा भनिन्छ। यसको मद्दतले सर्वप्रथम त सामाजिक दूरी कायम रहन्छ, जुन अहिलेको समयमा निकै नै महत्त्वपूर्ण रहेको छ। अनि अर्को महत्त्वपूर्ण कुरा, वैकल्पिक शिक्षाको कारणले समयको बचत हुन्छ र उक्त बचत भएको समय हामीले घर परिवारमा केही सघाउ गर्न सक्छौँ। वैकल्पिक शिक्षा विद्यार्थीहरू आफ्नै घरमा बसी शिक्षा लिने भएको कारणले गर्दा उनीहरूको अभिभावकले पनि आखिर आफ्ना छोराछोरी कसरी चाहिँ पढिरहेका छन् भन्ने जानकारी पाउँछन्। वैकल्पिक शिक्षामा कसैलाई काखा र कसैलाई पाखाको व्यवहार गरिँदैन। विद्यार्थीहरूले वैकल्पिक शिक्षाको माध्यमबाट आफ्नो शैक्षिक पठन पाठनबारे जानकारी हासिल गरी सुचारू रूपमा ल्याउन सक्छन्। वैकल्पिक शिक्षाले नै घरभित्र थुनिएका सम्पूर्ण विद्यार्थीहरू मोबाइल गेम र अन्य नचाहिने कुराहरूमा अल्झिएकालाई पठन पाठनमा ध्यानाकृत गर्न मद्दत गर्छ। वैकल्पिक शिक्षाले सम्पूर्ण विद्यार्थीलाई डिजिटल शिक्षाबारे जान्ने र डिजिटल स्किलहरू बढाउने मौका दिएको छ। भनिन्छ नि, जहाँ इच्छा त्यहाँ उपाय हो। हामीले विद्यालय बन्द भयो भन्दैमा पढ्ने इच्छालाई नै मार्नु त भएन नि। जसरी एउटा गन्तव्यमा पुग्न एउटै बाटो मात्र जानुपर्छ भन्ने छैन, अरू अप्ठ्यारा तर कठिन बाटोहरू हुन्छन्, तर गन्तव्यमा पुगिन्छ नै। त्यसरी नै हामीले शिक्षा आर्जन गर्न पनि विद्यालय नै धाउनुपर्छ भन्ने छैन। अन्य वैकल्पिक बाटो अप्नाएर पनि हामीले शिक्षालाई अगाडि बढाउन सक्छौँ। वैकल्पिक बाटो भन्दैमा मैले आइसिटीको मात्र प्रयोग गर्ने भनेकी पनि छैन। जुन ठाउँमा जुन तरिकाले हुन्छ वैकल्पिक बाटो अप्नाएर शिक्षालाई अगाडि बढाउन सक्छौँ।
यस्तो तनावपूर्ण वैकल्पिक शिक्षालाई अगाडि बढाउन सक्छौँ। कतिपय ठाउँमा इन्टरनेटको सेवा नपुगेको तर मोबाइल डाटा चलाउनेहरू निकै भेटिन्छन्। हो त्यस्ता मानिसहरूलाई यदि सरकारले फ्री डाटा प्याक दियो भने उनीहरूले पनि त पढ्न पाउँछन् नि। यसको लागि स्थानीय सरकार लगायत अन्य दिग्गज व्यक्तित्वहरूले केही सोचेर अहिलेको कठिन परिस्थितिबाट छुटकारा दिलाइदिनुहुन्छ भन्ने आशा राख्दै मेरो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद नकलडोरी इङ्ग्लिस बोर्डिङ स्कुल सुर्गाडी 5 को छात्रा बहिनी हाँसीका अधिकारीलाई। यसै गरी 6 नम्बरमा रहनुभएका सुर्गाडी गाउँपालिका वार्ड नम्बर समस्या भयो सर के समस्या भयो सर होइन सुरु गर्नु भन्नुहोस् गर्नुहोस् ल। सभाध्यक्ष महोदय, सूर्यगढी गाउँपालिकाका शाखा अधिकृत ज्यू, एउटा हातमा न्यायको तराजु र अर्को हातमा न्यायको कलम लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डल ज्यू, उपस्थित गुरुवर्ग एवं प्रतिस्पर्धी साथीहरू र यहाँ जुम एप्लिकेसन मार्फत उपस्थित हुनुभएको सम्पूर्णमा मेरो विद्यालय श्री गणेश मावि सूर्यगढी 5 को तर्फबाट कक्षा 10 मा अध्ययनरत म कञ्चन बस्नेतको सादर नमस्कार। आज हुन गइरहेको यस गाउँ वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा म आफूमै गौरवान्वित छु। आज हुन गइरहेको वक्तृत्व कला प्रतियोगिताको विषय रहेको छ कोरोनाको कहरमा वैकल्पिक शिक्षाको महत्त्व। विश्वकै शक्तिशाली राष्ट्रहरूमध्ये एक शक्तिशाली राष्ट्र चीनको वुहान शहरबाट 2019 डिसेम्बर 31 का दिन नोभल कोरोना भाइरसको नामले विश्वभरि महामारीको रूपमा विकराल बनेको छ। कोरोना भाइरस एक संक्रामक रोग हो। यो भाइरस संक्रमित व्यक्तिको सम्पर्कमा आउँदा सर्ने गर्दछ। कोरोना भाइरसको लक्षणहरू टाउको दुख्ने, रुगाखोकी लाग्ने, ज्वरो आउने र श्वास प्रश्वासमा समस्या आउने हो। कोरोना भाइरसलाई विश्व स्वास्थ्य सङ्गठनले कोभिड-19 को नाम पनि दिएका छन्। यही भाइरसका कारण कुनै पनि सङ्घ संस्था र कार्यालयहरूले कुनै पनि सुविधा प्रदान गर्न नसकेको यो विषम अवस्थाको सामना हामी विद्यालयहरूले पनि गर्नु परेको छ। यो लामो विषम परिस्थितिलाई चिर्दै हामी विद्यार्थीहरूले घरमै बसेर वैकल्पिक शिक्षाको प्रयोग गरी अध्ययनलाई निरन्तरता दिइरहेका छौँ। वैकल्पिक शिक्षा रेडियो, टेलिभिजन, इन्टरनेटको पत्रपत्रिकाको मार्फतबाट प्रदान भइरहेको छ। वैकल्पिक शिक्षाबाट विद्यालयको शिक्षाबाट टाढा भएका विद्यार्थीहरूलाई पनि समेट्न सकिन्छ। वैकल्पिक शिक्षा एउटा यस्तो शिक्षा हो जसको सूचना तथा सञ्चारको माध्यमबाट हामीले केही सिक्ने मौका पाउँछौँ। वैकल्पिक शिक्षा नेपालको सन्दर्भमा उपयुक्त देखिन्छ। वैकल्पिक शिक्षाले विषयसँग सम्बन्धित अन्य विषयहरूको पनि जानकारी प्रदान गर्दछ। वैकल्पिक शिक्षाले शिक्षालाई निरन्तरता दिनुका साथै हामीलाई संसारसँग जोड्ने महत्त्वपूर्ण काम गरिरहेको छ। वैकल्पिक शिक्षा यस्तो शिक्षा हो जसले हामीलाई संसारसँग जोड्ने काम गरिरहेको छ। नेपाल अहिलेको यो भाइरसले सिर्जना गरेको विषम परिस्थितिको सामना गर्दै नेपाल सरकारले वैकल्पिक शिक्षालाई विशेष जोड दिएको छ। अहिलेको यो विषम परिस्थितिमा शिक्षक र विद्यार्थी आउने सामने रहेर अध्ययन अध्यापनलाई निरन्तरता दिन नसक्ने यो अवस्थामा वैकल्पिक शिक्षाको प्रयोग गरी हामीले अध्ययन अध्यापनलाई निरन्तरता दिइरहेका छौँ। वैकल्पिक शिक्षा एउटा यस्तो शिक्षा हो जसले गर्दा संसारका जुनसुकै ठाउँमा पनि शिक्षा आदान प्रदान गर्न सकिन्छ। तसर्थ विश्वमै आक्रान्त बनेको यस अवस्थामा वैकल्पिक शिक्षालाई एउटा महत्त्वपूर्ण शैक्षिक हतियारको रूपमा लिएको छ, जसका कारण शिक्षामा निरन्तरता दिनुका साथै
सिकाइ क्रियाकलापलाई पनि निरन्तरता दिन महत्त्वपूर्ण भूमिका खेलेछ। यति भन्दै मेरो छोटो भनाइ यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। अब आफ्नो प्रस्तुतिको लागि सूर्यगढी गाउँपालिका वार्ड नम्बर 4 गणेश माविको छात्रा बहिनी सुस्मिता अगस्तीलाई म अनुरोध गर्दछु। शिक्षा नै हो उज्जवल ज्योति संसार चिनाउने, सफल हुन्छन् मानिसहरू यसमा नै मती लगाउने, परिवर्तन गर्दछ संसार शिक्षाले ज्योति छरी, चिनाउँछ मानिसलाई बनाई अनेक थरी। आदरणीय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथिज्यू, निष्पक्ष निर्णयका लागि बस्नुभएका निर्णायक मण्डलज्यू, गुरुवर्ग, मेरा प्रतिस्पर्धी साथीहरू, साथै यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावलाई म सुस्मिता अगस्तीको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। आज म यस वक्तृत्व कला प्रतियोगितामा वैकल्पिक शिक्षा कोरोना कालमा वैकल्पिक शिक्षाको महत्त्व भन्ने विषयमा आफ्ना भनाइहरू व्यक्त गर्न पाउँदा ज्यादै हर्षित छु। यस्तो विषम परिस्थितिमा पनि बाल मनोविज्ञानलाई बुझेर मलाई यस अवसर प्रदान गर्नुहुने विद्यालय र आयोजकप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै आफ्ना भनाइहरू व्यक्त गर्न सभाध्यक्ष महोदयको अनुमति चाहन्छु। कोरोना भाइरस एक नयाँ प्रजातिको भाइरस हो जुन सन् 2019 डिसेम्बर 30 का दिन चीनको वुहान भन्ने प्रान्तबाट सुरु भएको थियो र अहिले हाल आएर यो विश्व ब्रह्माण्डमा एक महामारीको रूपमा फैलिएको छ। विश्वका प्राविधिक क्षेत्रमा अघि बढेका ठूला राष्ट्रहरूले पनि यस भाइरसको एन्टिबायोटिक पत्ता लगाउन सकेका छैनन्। विश्वमा मै हुँ भन्ने मानिसलाई पनि यस भाइरसले नियन्त्रणमा राखेको छ। कोरोनाले अहिले विश्वलाई नै गाजेको छ। विश्वका नागरिकहरूमा नराम्रो प्रभाव पारेको छ। अहिले विश्व नै कोरोना महामारीको चपेटामा फसेको छ। कोरोनाले गर्दा मानिसका सामान्य गतिविधिहरू ठप्प बनाइदिएको छ। हाल मानिसहरू आवाजावत हिँडडुल र व्यक्तिगत भेटघाट गर्न डराउँछन्, किनभने यो भाइरस व्यक्तिगत भेटघाट र कुराकानीबाट सजिलै सर्न सक्छ। हाल उद्योग, कल कारखाना, यातायात, विद्यालय, विश्वविद्यालयहरू बन्द छन्। गाँस बास र स्वास्थ्यको चिन्ताले सरकार र नागरिकलाई पिरोलिरहेको छ। यस्तो समयमा दिउँसो काम गरेर बिहान बेलुका छाक काने मानिसहरू विपत्तिमा परिरहेका छन्। सभाध्यक्ष महोदय, के कोरोनाले मरिन्छ भनी डरले बसिरहेका मानिसहरू भोकमरीले मरिरहेका छन्? के समाज राष्ट्रमा कोरोना संक्रमण हुन्छ भनी बसिरहेका मानिसहरू भोकमरीले छटपटिएर मर्नु न्यायको कुरा हो? कदापि होइन। कोरोना भाइरसले शिक्षामा पनि लामो समयसम्म प्रभाव पार्ने सम्भावना रहेको छ। भनिन्छ प्राकृतिक विपत्तिमा घाँस बास र स्वास्थ्य पछिको प्राथमिकता शिक्षालाई दिइन्छ। सभाध्यक्ष महोदय, विद्यालय अभिभावकहरू भन्न थालेका छन् विद्यालय खुलेको छैन, बालबालिकाहरू बरालिए, पढेका कुरा सबै बिर्से। हिजो मात्र मेरी काकीले भाइलाई पढ भन्नुभयो, तर भाइले भनिदियो विद्यालय खुलेको छैन, पढाइ भएको छैन, म किन पढ्ने? त्यसैले शिक्षाविद र सरोकारवालाहरू विद्यालय शिक्षाको विकल्प खोज्नको लागि दबाब दिन थालेका छन्। सभाध्यक्ष महोदय, मेरो विचारमा विद्यालय शिक्षाको विकल्पका रूपमा वैकल्पिक विधि अपनाउनु अत्यन्त भरपर्दो हुन सक्छ। भनिन्छ नि, जहाँ इच्छा त्यहाँ उपाय। वैकल्पिक शिक्षा आर्जन गर्न चाहनेहरूका लागि वरदान स्वरूप साबित भएको छ। जुनसुकै स्थान, समय र सबै क्षमता भएका बालबालिकाहरूलाई शिक्षाको अवसर प्रदान गर्ने एक लोकप्रिय माध्यम वैकल्पिक शिक्षा हो। वैकल्पिक शिक्षाका साधनहरू रेडियो, टेलिभिजन, पत्रपत्रिका, टिभी र इन्टरनेट पर्दछन्। यसका माध्यमबाट बालबालिकाहरूले शिक्षा आर्जन गर्न सक्छन्। बालबालिकाहरूले आफ्नो मनमा लागेका धारणाहरू यस्तै माध्यमबाट प्रस्तुत गरी देखाउन सक्छन्। वैकल्पिक शिक्षा पद्धतिमा विद्यालय पद्धति भन्दा अलग ढङ्गबाट शिक्षण गराइन्छ। हरेक व्यक्तिको सिकाइ आवश्यकता परिपूर्ति गराइन्छ। वैकल्पिक शिक्षा पद्धतिमा कसैलाई काखा र कसैलाई पाखा गरिँदैन। यसमा समान किसिमको शिक्षा प्रदान गरिन्छ। अहिले विश्व विज्ञान र प्रविधिको क्षेत्रमा निकै अघि बढिसकेको छ। यो त हामीलाई थाहा भएकै कुरा हो। अहिले व्यक्तिगत भेटघाट नहुँदा पनि व्यक्ति-व्यक्तिबीच सम्पर्क कायम हुन सक्छ। त्यसैले गर्दा विद्यालयको औपचारिक शिक्षा अघि बढ्न सकेन भने पनि हामीले शिक्षण सिकाइलाई अघि बढाउन सक्छौँ वैकल्पिक शिक्षाको माध्यमबाट। हामी अहिले घरमै बसी काममै रही पनि शिक्षण सिकाइ सिक्न सक्छौँ। किनभने अहिले वैकल्पिक माध्यमको विकास भएको छ।
हाम्रो घरमा रेडियो टेलिभिजन इन्टरनेट सेवा सुविधा भए त हामी घरमा नै बसेर शिक्षा आर्जन गर्न सक्छौँ या त घर वरपरको काम गर्दा नै शिक्षा आर्जन गर्न सक्छौँ। व्यवहारिक र जीवन उपयोगी शिक्षा हामीले हासिल गर्न सक्छौँ। भनिन्छ नि सिकाइ कोक्रोबाट सुरु भई चितामा अन्त्य हुन्छ। त्यसैले हामी जीवन पर्यन्त जे पनि काम जीवन सुचारू गर्नका लागि जे पनि काम गर्छौँ त्यसबाट सिकाइ हुन्छ। अन्तमा जाँदा जाँदै म के भन्न चाहन्छु भने सभाध्यक्ष महोदय यस कोरोनाको महामारीमा वैकल्पिक शिक्षा पद्धति अपनाउनु अत्यन्त जरुरी छ। औपचारिक शिक्षाले मात्र मानिसलाई पूर्ण दक्ष बनाउन सक्दैन। वैकल्पिक शिक्षाले पनि सँगसँगै लयो भने मानिस पूर्ण दक्ष हुन सक्छन्। तर यस्तो महामारीको समयमा त वैकल्पिक शिक्षा अत्यन्त महत्त्वपूर्ण हुन सक्छ भन्दै आफ्ना भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। धन्यवाद। सूर्यगढी गाउँपालिका नम्बर 4 गणेश महाविकी सुस्मिता अगस्तीलाई। यसै गरी सूर्यगढी गाउँपालिका नम्बर 4 गणेश महाविकी सुस्मिता अगस्तीलाई। यसै गरी बागेश्वरी मावि सूर्यगढी 3 का विद्यार्थी जनिस अधिकारीलाई आफ्नो प्रस्तुति अनुरोध गर्दछु। मङ्गला मावि 1 राकेश तामाङलाई तयारी हालतमा रहन हार्दिक अनुरोध। जनिस अधिकारी बागेश्वरी मावि सूर्यगढी 3। नमस्कार सर। धन्यवाद कार्यक्रम सञ्चालक सरलाई। सिक्नु नै छ जसरी पनि भने सिक्ने काम रोजौँ। सिक्नु नै छ जसरी पनि भने सिक्ने काम रोजौँ। कोरोना कहरमा शिक्षाको वैकल्पिक बाटो रोजौँ। आदरणीय यस सूर्यगढी गाउँपालिका अन्तर्माध्यमिक स्तरीय वक्तृत्व कला प्रतियोगिताका सभापति एवं सूर्यगढी शिक्षा शाखाका प्रमुख अतिथि सूर्यगढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ज्यू, हातमा न्यायको तराजु लिएर निष्पक्ष निर्णयको लागि बसिदिनु भएका निर्णायक मण्डलका सरहरू, विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू, मेरा प्रतिस्पर्धी साथीहरू तथा यस कार्यक्रमलाई जुमको मार्फतबाट हेरिरहनु भएको सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त यो कोभिड-19 को कहरबीच कोरोनाको कहरमा वैकल्पिक शिक्षाको महत्त्व विषयको वक्तृत्व कला प्रतियोगिता आयोजना गरी हामीलाई यो अवसर प्रदान गर्नुभएकोमा सम्पूर्ण सूर्यगढी शिक्षा शाखा र रुडेक नेपाल आयोजक टिमलाई हार्दिक आभार व्यक्त गर्दछु। सर, अहिले विश्व कोभिड-19 को महामारीको बीच जुधिरहेको अवस्थामा आजसम्म आइपुग्दाखेरि विश्वमा करोडौँ मानिस सङ्क्रमित भएका छन् भने करिब 9 लाख मानिसले ज्यान गुमाइसकेका छन्। नेपालको सन्दर्भमा हेर्यो भने करिब 45,000 मानिसहरू मृत्युको मुखमा पुगिसकेका छन्, सङ्क्रमित भइसकेका छन् भने करिब 300 मानिसहरू मृत्युको मुखमा पुगेको अवस्था छ। सभापति महोदय, यो महामारीको कारण अन्य क्षेत्रका साथै शिक्षा क्षेत्र विगत 5.5 महिनादेखि ठप्प छ। यस बीचमा शिक्षक विद्यार्थी विद्यालयमा भेट्न पाएका छन्। करिब 70 लाख विद्यालय तहका र विश्वविद्यालय तहका विद्यार्थीहरू विद्यालयको 4 घेराभित्र पठन पाठन सञ्चालन गर्नबाट वञ्चित छन्। विद्यालयको 4 घेराभित्र हुने शैक्षिक गतिविधि आज रोकिएको छ। हुन त आज हरेक क्षेत्र पनि ठप्प छन् होला। एउटा उद्योगीले व्यवसायीले यो बिचमा लाखौँ करोडौँ र अरबौँ नोक्सानी बिहोरे होला, तर हामी विद्यार्थीले त्योभन्दा पनि ठुलो नोक्सानी बिहोरेको अवस्था छ जुन पैसासँग तुलना गर्न सकिँदैन। सभापति महोदय, हाम्रो यस कोभिडको कारणले हामी विद्यार्थीको भविष्य त केही पर धकेलेकै छ, साथसाथै समग्रमा देशको भविष्य पनि केही पर धकेलेको अनुभव हुन्छ। शिक्षाका औपचारिक नियमित र चलन चल्तीका बाटा बन्द भएका कारण यसलाई नियमित गर्न अपनाइने वैकल्पिक बाटाहरू वैकल्पिक सिकाइ हुन्। चल्तीका बाटा बन्द भएपछि त्यसलाई नियमित गर्न अपनाइने वैकल्पिक बाटाहरू वैकल्पिक सिकाइ हुन्। एउटा नेपाली युक्ति, बाउ मरिहाल्छन् म पहिला गइहाल्छु भनेर एउटा युवतीले कामै नगरी बसी छेरे। आखिर बाउ मरिनछन् र ऊ पहिला जान पाइन र ऊ भोगभोकै परिरहे। त्यस्तै कोरोनाले बाँचे पढाउला भनेर बसे हाम्रो पनि यही हकिकत हुन्छ। तसर्थ वैकल्पिक बाटो प्रयोग गरी सिकाइ अघि बढाउनु आजको आवश्यकता हो। सभापति महोदय, शिक्षाविद
रेमरले सन् 1970 को दशकमै द स्कुल इज डेड भनेका थिए। त्यो के भनेका होलान् भन्ने जस्तो लाग्थ्यो। तर आज यो महामारीको बीच आइपुग्दा त्यो स्कुलको 4 घेराभित्रको शिक्षाको परम्परा लगभग एक्सपायर भएको जस्तो लाग्छ र रेमरले भनेको कुरा आज पुरा भएको जस्तो लाग्छ। अब हामीले स्कुलको 4 घेराभित्रको सिकाइको विकल्प खोज्नुपर्ने दिन आएको छ। त्यसैले मूल विकल्प भनेको सञ्चार प्रविधिमा आधारित शिक्षा नै हो। हुन त नेपालमा खुला शिक्षा र दूर शिक्षा पनि प्रयोगमा नआएको त होइन। अब त्यही प्रणालीलाई औपचारिक शिक्षाको विद्यालयको घेराभित्र शिक्षाको विकल्प बनाउनुपर्छ। सभापति महोदय, यहाँ यो महामारीको बीच किन शिक्षा यतिखेर त बाँच्नु ठुलो हो नि भन्ने सवाल पनि आउन सक्छ। तर यस्तो होइन। मानिसले अन्तिम श्वास रहेसम्म सङ्घर्ष जारी राख्नुपर्छ। बाँचे पढाउँला गरौँला भनेर बस्ने हो भने हाम्रो महामारीले भन्दा पहिला अर्कै कारणले मर्न सक्छौँ। यतिखेर सबैभन्दा बढी महत्त्व कसको छ भन्दा स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीको। हामीले ती स्वास्थ्य कर्मी कसले उत्पादन गर्छ भन्दा विद्यालयले। अब सोचौँ हामीसँग भएको स्वास्थ्य कर्मीहरू सङ्क्रमण हुँदै घट्दै जाने हो भने उत्पादन नहुने, अब भन्नुहोस् भोलिका दिनमा के होला? यो त उदाहरण मात्र हो। अब भोलि हरेक क्षेत्रले यसै गरी जनशक्ति अभाव भोग्दै जानुपर्छ। मैले केही समय अघि रसियाको राष्ट्रपतिको एउटा घोषणा सुनेको थिएँ। अब रसियाले आफूले पत्ता लगाएको खोप पहिलो पटक शिक्षकहरूलाई दिने हो। उनले ठिक गरे। शिक्षक नभई शैक्षिक संस्था चलायमान हुँदैन। शैक्षिक प्रक्रिया नचली भोलिका दिन स्वास्थ्य कर्मी लगायत कुनै पनि जनशक्ति उत्पादन हुन सक्दैन। भनिन्छ प्रत्येक विपदले नयाँ विकल्पको जन्म गराउँछ। जसरी 2072 सालको भूकम्पले प्रत्येक विद्यालयलाई सुविधा सम्पन्न बनाउँदै चक डस्टरको विकल्पमा मार्कर व्हाइटबोर्डमा पुर्यायो। अब कोरोनाको महामारीले विद्यालयको चौघेराको सिकाइको विकल्पमा प्रविधि मैत्री शिक्षालाई जोड्न सक्नुपर्छ। यसमा हामी सबै लाग्नुपर्छ। सभापति महोदय, अहिले हेर्नुहोस् त हामी चारतिरका मानिस यो एउटा प्रविधिमा आबद्ध भई कसरी जोडेर यो कार्यक्रम गर्दैछौँ हो। अरू सिकाइलाई पनि यस्तै वैकल्पिक कुराहरू रोज्नुपर्ने हुन्छ। यसो भनिरहँदा हामी धेरै विद्यार्थी र अभिभावकको यो पहुँचबाट टाढा छौँ। सभापति महोदय, अब स्थानीय सरकार वा सङ्घीय सरकार यही कुरामा केन्द्रित हुनुपर्छ। 1 वर्ष कुनै विकासका निर्माणका कार्य सञ्चालन नगर्दामा केही भइहाल्दैन। 1 वर्ष कुनै बाटो नखन्दा केही हुँदैन। तर शिक्षा अवरुद्ध हुँदा त्यसले दशकौँ पछि धकेल्छ। त्यसैले नेटवर्किङ, वाइफाई विस्तार, आवश्यक सामग्री खरिदमा सरकारले प्रत्येक बालबालिकालाई अनुदान दिनुपर्छ। अभिभावक र विद्यार्थीले पनि आफ्नो क्षेत्रबाट सक्दो योगदान गर्नुपर्छ। यसका लागि प्रयोगमा आइरहेका रेडियो, टिभी मार्फत सञ्चालित कार्यक्रमलाई प्रभावकारी रूपमा अघि बढाउनु आवश्यक छ। शिक्षकहरू पनि प्रविधि अभ्यस्त हुनुपर्छ र प्रत्येक बालबालिकालाई यसमा जोड्न सक्नुपर्छ। हामी विद्यालयको घेराभित्र बसी शिक्षा लिएर हुर्केका लागि अब यसरी पनि पढाइ हुँदो रहेछ भन्ने लाग्छ। तर समयको माग बाध्यताको प्रतिफल हो यो। र केही समयपछि अहिले हामीले प्रयोग गर्ने वैकल्पिक सिकाइका प्रक्रिया सिकाइको मूलधार बन्नेछ। कोरोनाको व्यवस्था वैकल्पिक सिकाइ आजको आवश्यकता भन्दै म मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। धन्यवाद जनिस अधिकारीलाई। यसै गरी आफ्नो प्रश्न आज रुडिङ नेपालद्वारा सञ्चालित यस सूर्यगढी गाउँपालिकामा हुन गइरहेको पालिका स्तरीय प्रतित्व कलाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि एवं सम्पूर्ण अतिथिज्यूहरू प्रत्येक अनेकौं राम्रो फलहरूबाट पनि आज उत्कृष्ट फलहरू टिप्न तम तयार निर्णय मण्डलज्यू, समयमा साथ दिइरहनु भएको समय सुदकज्यू, विभिन्न विद्यालयबाट पाल्नु भएको शिक्षक शिक्षिकाज्यू, को भन्दा को कम भन्ने प्रतिस्पर्धात्मक भावना लिएर उपस्थिति हुनुभएका प्रतिस्पर्धी मित्रहरू लगायत सम्पूर्ण श्रोता मानवहरूमा मेरो व्यक्तिगत तर्फबाट एवं विद्यालयको तर्फबाट न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। आज मिति 2077 भाद्र 21 आइतबारको दिन यस सूर्यगढी गाउँपालिकामा हुने गरेको वक्तृत्व कला प्रतियोगितामा कोरोनाको कहरमा वैकल्पिक शिक्षाको महत्त्व भन्ने विषयमा आफ्नो भनाइहरू अगाडि बढाउने अनुमति चाहन्छु। कोरोना भाइरस भनेको संक्रमित व्यक्तिको प्रत्यक्ष सम्पर्कबाट सर्ने फ्लू जस्तो भाइरस हो, जसको संक्रमणबाट सामान्य रुगाखोकीदेखि उच्च ज्वरो र निमोनियाको लक्षण देखा परे व्यक्तिको ज्यान समेत लिन्छ।
व्यक्तिको ज्यान सामेल लिन्छ। यो भाइरस सन् 2019 डिसेम्बर 21 मा सुरु भए हाल विश्वमा नै 2 करोड भन्दा बढी संक्रमित भएका छन् भने 9 लाख भन्दा बढीले ज्यान गुमाएका छन्। नेपाल त्यसैगरी नेपालमा पनि 45,000 भन्दा बढी संक्रमित भएका छन् भने 300 करिब 300 भन्दा बढीले ज्यान गुमाएको छ। त्यसैगरी गुमाएको छ। यसले विश्वमा नै अर्थतन्त्र, स्वास्थ्य, शिक्षा लगायत अन्य धेरै क्षेत्रमा प्रभाव असर पुर्याएको छ। मुख्य रूपमा यसले शिक्षा क्षेत्रमा नराम्रो प्रभाव पारी शिक्षण सिकाइ नै ठप्प भएको छ। त्यसकारण प्रत्येक राष्ट्रले वैकल्पिक माध्यमबाट शिक्षण सिकाइलाई अगाडि बढाएको छ। वैकल्पिक शिक्षा भन्नाले औपचारिक शिक्षाको विकल्पमा प्रस्तुत शैक्षिक व्यवस्थाले बुझिन्छ, जस अन्तर्गत मुद्रित सामग्री, दूरदर्शन तथा रेडियो, श्रव्य दृश्य सहायक सामग्री अन्तर्गत पनि प्रत्यक्ष, अप्रत्यक्ष, सामूहिक र विशिष्ट शिक्षा पर्दछन्। यो शिक्षा हामीले जुनसुकै समय, स्थान र माध्यम रेडियो, टेलिभिजनबाट प्राप्त गर्न सक्छौँ। यो शिक्षालाई नवचारिक शिक्षा अर्थात् गैर औपचारिक शिक्षा पनि भनिन्छ। कोरोनाको कारणमा नेपाल सरकारले वैकल्पिक शिक्षा सञ्चालन गरी शिक्षण सिकाइलाई निरन्तरता दिइरहेको छ, जस अन्तर्गत वैकल्पिक शिक्षा 2077 जेठमा लागू भई आषाढदेखि हालसम्म कार्यान्वयन भएको पाइन्छ, जसमा 4 पक्षलाई जोड दिएको छ। पहिलो पाठ्यक्रम वितरण तथा स्वाध्ययन, दोस्रो रेडियो, तेस्रो टेलिभिजन र चौथो इमेल इन्टरनेटको माध्यमबाट शिक्षण सिकाइ कार्य सञ्चालन गरिरहेका छन्। वैकल्पिक शिक्षाले हामीलाई धेरै कुरा सिक्ने अवसर दिएको छ, नयाँ कुराहरू सिक्ने अवसर प्रदान गरेका छन्। प्रत्येक विद्यार्थीले घरैसी काम त सिकेकै छन् भने प्रविधि मैत्री कुरा पनि सिकेका छन्। वैकल्पिक शिक्षाको माध्यमबाट हामीले शैक्षिक अवस्थालाई निरन्तरता दिन पाएका छौँ। जुम गोलाइडी जस्ता प्रत्यक्ष रूपमा सिक्न सहज हुने भएकाले यसप्रति आकृष्ट हुँदै आएका छन्। अनलाइन तथा भर्चुअल कक्षामा पनि सहज रूपमा सिक्न सक्ने भएकाले यसमा पनि प्रभावित हुँदै आएका छन्। रेडियोबाट प्रसारण हुने श्रव्य पाठको महत्त्व पनि बढ्दै गएकाले यसको पहुँच र महत्त्वलाई बढाउन अझ बढी प्रयासको आवश्यकता देखिन्छ। अन्ततः हाल कोरोना भाइरसबाट शैक्षिक संस्थाहरू ठप्प भएको अवस्थामा वैकल्पिक शिक्षाको आवश्यकता अति नै देखिन्छ। यदि यो विषम परिस्थितिमा पनि यो चुनौतीलाई अवसरको रूपमा नलिएको भए के तपाईँ हाम्रो भेट हुन्थ्यो र? धन्यवाद। धन्यवाद राकेश तामाङ भाइ, सुरेगढी मङ्गला माविका भाइ आफ्नो प्रस्तुतिको लागि। यसैगरी प्रस्तुतिको लागि नुवाकोट ग्लोरी बोर्डिङ स्कुल सुरेगढी 5 को बहिनी सृष्टि अगस्तीलाई म अनुरोध गर्छु। गणेश मावि 4 सुरेगढीबाट कुशल पौडेललाई तयारी रहन पनि आग्रह गर्छु। सृष्टि अगस्ती, नुवाकोट ग्लोरी बोर्डिङ स्कुल सुरेगढी 5 को बहिनी सृष्टि अगस्तीलाई म अनुरोध गर्छु। गणेश मावि 4 सुरेगढीबाट कुशल पौडेललाई तयारी रहन पनि आग्रह गर्छु। सृष्टि अगस्ती, नुवाकोट ग्लोरी बोर्डिङ विद्यार्थीहरूको शिक्षा खस्कियो लकडाउनमा पर्दा बस्नुहुन्न, यसै हामी विकल्प खोज्नै पर्छ, शिक्षा रोज्नै पर्छ। धन्यवाद उद्घोषक ज्यू। आदरणीय यस सभाका सभापति महोदय, हातमा कलम लिएर निष्पक्ष निर्णय गर्न तम्ताएर भेटिरहनुभएका अभिभावक महानुभावहरू, मेरा प्रतिस्पर्धी मित्रहरूमा मेरा हार्दिक नमन। आज रुडिक नेपाल प्रतियोगितामा बोल्न पाउँदा अत्यन्तै गौरवान्वित महसुस गरिरहेकी छु र मलाई यस अवसर प्रदान गराइदिनु हुने आयोजन टिम तथा विद्यालयप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु। आजको यस प्रतियोगितामा शीर्षक रहेको छ कोरोना कहरमा वैकल्पिक शिक्षाको महत्त्व र यसकै बारेमा आफ्ना भनाइहरू राख्न गइरहेकी सेकेन्डरी बोर्डिङ स्कुलको कक्षा 10 विचारहरू सहयोग गर्न अनुमति चाहन्छु। अहिले कोरोना महामारी विश्वव्यापी बन्न पुगेको कुरा हामी सबैलाई अवगत नै छ।
आजको प्रत्येक मुलुक र विश्वकै स्वास्थ्य अर्थतन्त्र र शिक्षालाई तहस नहस पार्दै यस महामारीले हामी विद्यार्थीहरूमा शिक्षा ठुलो कि स्वास्थ्य भन्ने किसिमको छुट्याउने अवस्था सिर्जना गरेको छ र यस महामारी रोकथामका लागि भनेर नेपाल लगायत विश्वका विभिन्न राष्ट्रहरूले अहिले लकडाउन जारी गरेका छन्। कोरोना रोकथाम भन्दै लकडाउन जारी भएको 6 महिना भइसक्यो, तैपनि हामी विद्यार्थीहरूको शैक्षिक क्षेत्र अझै अगाडि बढ्न सकेको छैन र यो अब कहिले भन्ने विषयमा र तर भनिन्छ नि जहाँ समस्या त्यही समाधान र यस अवस्थामा हामी विद्यार्थीहरूले आर्जन गर्ने सबभन्दा उपयुक्त समाधान भनेकै वैकल्पिक शिक्षा हो। रेडियो, टेलिभिजन, इन्टरनेट लगायतका अन्य सञ्चारका साधन प्रयोग गरी घरमै बसेर शिक्षा आर्जन गर्ने माध्यम तथा पद्धति हो वैकल्पिक शिक्षा उज्यालो छर्ने एक उज्यालो आशाको किरण हो वैकल्पिक शिक्षा। महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। कोरोना यस वैकल्पिक शिक्षाबाट हामी विद्यार्थीहरू त रोगबाट जोगिन लकडाउन जारी भएपछि विश्वका कयौं बाध्य छन्। करिब 1 अरब 50 करोड विद्यार्थीहरू घरमै बसिरहेका छन्। उनीहरू आफ्नो बढ्ता समय टिभी हेर्ने, फेसबुक चलाउने जस्ता अन्य सामाजिक कार्यहरूमा बिताइरहेका छन्, जसका कारण उनीहरूको आफ्नो शिक्षामा त असर पारेको छ नै, साथै उनीहरूको स्वास्थ्यलाई पनि नकारात्मक असर पारिरहेको छ र यस समस्यालाई न्यूनीकरण गर्न भनेर अहिले वैकल्पिक शिक्षा अपनाइरहेका छन्। काठमाडौँ लगायतका अन्य शहरी क्षेत्रहरूले त पहिलेदेखि नै वैकल्पिक शिक्षाको माध्यमबाट आफ्ना शैक्षिक कक्षाहरू सुरुवात गरिरहेका छन् तर नेपाल एक विकासोन्मुख देश भएकाले वैकल्पिक शिक्षा इन्टरनेटमा त सबै ठाउँमा पुगेको छैन। तर वैकल्पिक शिक्षा भन्नाले के इन्टरनेटको मात्र प्रयोग जनाइन्छ र यसले त रेडियो, टेलिभिजन, पत्र पत्रिका जस्ता अन्य साधनबाट गरिने शिक्षा पनि त जनाइन्छ नि। इन्टरनेट पुगेन त के भयो? रेडियो त हरेक दुर्गम तथा सुलभ बस्तीहरूमा पुगेको छ नि नेपालको। त्यसैले हामी रेडियो मार्फत नै आफ्ना शिक्षकहरू शैक्षिक सत्र सुरुवात गरौँला। यसै महामारीको यस वैकल्पिक शिक्षाको उज्यालोतर्फ डोर्याउन सक्छ। हाम्रो कक्षा कोठामा हुन नसकेको पठन पाठन घरमै बसेर सुरुवात गर्न सकिन्छ। यस बेलामा हामी विद्यार्थीहरूको शैक्षिक क्षेत्रमा पनि नोक्सान हुँदैन। यसले घरको काम गर्दा गर्दै पढाइ गर्न पनि मद्दत पुर्याउँछ। कहिले सुन्नु भएको छ आजसम्म घरमा कसरी लगाउँदै पढाइ, घरमा बस्दा बस्दै पढाइ? तर यो सम्भव हुन्छ मात्र वैकल्पिक शिक्षाको कारणले। सभापति महोदय, संसारले गर्न नसकेको नेपालले सक्छ, संसारले नगरेको नेपालले गर्छ, यो मेरो विश्वास हो र मेरो यस विश्वासलाई मेरो देशले कायम राख्छ र मेरा देशका हरेक नागरिकहरूले कायम राख्छन् भन्नेमा म विश्वस्त छु। र हामी नेपालीहरूले पहिले पनि थुप्रै प्राकृतिक विपद जस्तै 2072 सालको भूकम्प र अन्यलाई त जितेर हाम्रो शैक्षिक क्षेत्रलाई यहाँसम्म ल्याउन सफल भइसकेका छौँ र यस कोरोना महामारीलाई पनि हामीहरूले परास्त गरी हाम्रो शैक्षिक क्षेत्रलाई अगाडि बढाउने छौँ भन्ने मेरो आशा छ। र विद्यार्थीहरू भनेका भोलिका कर्णधारहरू हुन् र उनीहरूको शैक्षिक क्षेत्र बर्बाद भयो भने भोलि देशको के हुन्छ? र यही सोचेर हामी सबै मिलेर विद्यार्थीहरूको शिक्षामा लाग्नुपर्छ र यस वैकल्पिक माध्यमबाट भए पनि शिक्षा अगाडि बढाउनु पर्छ भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद सृष्टि अगस्ती भाइ, नगर बोर्डिङ स्कुल सुर्खेडी 5। यसै गरी आफ्नो प्रस्तुतिको लागि सिएस पाण्डे विद्यालय सुर्खेडी 4 का कुशल पौडेललाई अनुरोध गर्छु। लहरी हालतमा रहन अन्तिम प्रतियोगी बागेश्वरी मावि 3 की असिका अधिकारीलाई लहरी हालतमा रहन आग्रह गर्छु। कुशल पौडेल
माध्यमिक विद्यालय सुरेगढी 4। सुरु गरौँ। तयार भएको हो सर, सुरु गरौँ। सुरु गरौँ। कोरोनाको कहर मानी शिक्षा वैकल्पिक घरमै बसी सिक्न पाउँदा सबैजना ढुक्क। कोरोनाले लगाइदियो संसारभरि ताला, घर नै रहेछ हामीहरूको पहिलो पाठशाला। आदरणीय यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू हातमा कलम लिएर निष्पक्ष निर्णायकका लागि दम तयार रहनुभएका आदरणीय निर्णायक मण्डलज्यू, गुरुवर्ग, मेरा प्रतिस्पर्धी साथीहरू तथा मेरा प्यारा प्यारा साथीहरू, आजको यस वक्तित्व कला प्रतियोगितामा बोल्ने अवसर पाउँदा आफैलाई गौरवान्वित महसुस गरेको छु। यो अवसर उपलब्ध गराइदिनु हुने आयोजक तथा मेरो विद्यालयप्रति हार्दिक कृतज्ञता प्रकट गर्दै आजको वक्तित्व कला प्रतियोगिताको शीर्षक कोरोना कहरको बीचमा वैकल्पिक शिक्षाको महत्त्व विषयमा आफ्ना तर्कहरू प्रस्तुत गर्नको लागि सभापति समक्ष अनुमति चाहन्छु। सभापति महोदय, कोरोना भाइरस अहिलेको विश्वमा एकदमै ठुलो महामारीको रूपमा देखा परेको छ। डिसेम्बर 2019 मा चीनको वुहान प्रान्तबाट सुरु भएको यस महामारीले आज सिङ्गो विश्वलाई नै आतंकित तुल्याइरहेको छ। अमेरिका, चीन, रुस, बेल्जियम जस्ता विश्वकै शक्तिशाली राष्ट्रहरू जसले पृथ्वीमा मात्र सीमित नरही अन्तरिक्षमा समेत विजय हासिल गरिरहेका छन्। यस्ता राष्ट्रहरू त यस महामारीबाट त्रसित छ, यस महामारी विरुद्ध विजय हासिल गर्न सकिरहेको छैन भने हामी आम नागरिक र कमजोर राष्ट्रहरूको लागि यसको नियन्त्रण गर्नु निकै नै असम्भवको विषय हो। मानिस बीचको सामान्य सम्पर्क र श्वास प्रश्वासबाटै सर्ने भएकोले यस भाइरसको नियन्त्रण गर्न विश्वलाई नै चुनौतीपूर्ण देखिएको छ। सभापति महोदय, आज कोरोनाको फैलावट निकै तीव्र रूपमा भइसकेको छ। पृथ्वीको हरेक कुरामा नियन्त्रण गर्न सफल मानव समाजलाई नै आज कोरोनाले आफ्नो नियन्त्रणमा राखिरहेको छ। मानिसदेखि मानिस डराउनु पर्ने बाध्यता कोरोनाले सिर्जना गरिदिएको छ। कोरोनाको फैलावट कम गर्न हाल देश नै लकडाउनको अवस्थामा छ। यस अवस्थामा सामाजिक भेटघाट गर्ने, जम्मा हुने र छलफल गर्ने जस्ता गतिविधिहरू पूर्ण रूपमा ठप्प छ। देशमा अहिले उद्योग, कलकारखाना, यातायात तथा विभिन्न पसल र रेस्टुरेन्टहरू बन्द गरिएको छ। घाँस बाँस र स्वास्थ्यको चिन्ताले आज सरकार र नागरिक दुवै पक्षलाई पिरोलेको छ। गरी खाने वर्गका मानिसहरू काम र मामको समस्याले छटपटाउन थालेका छन्। कोरोनाले गर्दा विद्यालय बन्द भएको छ, जसबाट विद्यार्थीहरूको औपचारिक शिक्षा लामो समयदेखि नै प्रभावित भइरहेको छ। अभिभावक समेत आफ्ना छोराछोरी बरालिए भनेर गुनासो गर्न थालेका छन्। कलिला बालबालिकाहरूले शिक्षा आर्जन गर्ने समय बर्बाद हुँदा कसलाई चिन्ता नलाग्ला र? महोदय, विद्यार्थी भनेका भविष्यका कर्तव्यनिष्ठ कर्णधार हुन्। उनीहरूको आजको समय भनेको ज्ञान र शिक्षा आर्जन गर्ने समय हो। यदि उनीहरू आजकै समयमा यस्ता अवसरहरूबाट वञ्चित हुनु पर्यो भने उनीहरूको भविष्य कस्तो होला? एकछिन सोच्नुस् त। भनिन्छ संसारमा कुनै पनि कुरा असम्भव छैन। अहिलेको अवस्थामा विद्यालय बन्द भए पनि, यहाँ विद्यालय खुलाउन सक्ने स्थिति नभए पनि हामीहरूले वैकल्पिक तरिकाबाट भने शिक्षा अवश्य नै आर्जन गर्न सक्छौँ। वैकल्पिक भन्नासाथ कुनै पनि कुराको विकल्प भन्ने बुझिन्छ। एउटा तरिकाबाट काम नबन्दा त्यही काम अर्को तरिकाबाट गर्नुलाई नै विकल्प भनिन्छ। त्यसैगरी हामीहरूले शिक्षामा पनि विभिन्न विकल्पहरू अपनाउन सक्छौँ। वैकल्पिक शिक्षामा खुल्ला तथा दूर शिक्षा, सुअध्ययन, आधुनिक प्रविधिबाट गरिने शिक्षाको साथै विभिन्न औपचारिक तथा अनौपचारिक शिक्षाहरू समेत समेटिन्छ। यस्तो शिक्षामा विद्यार्थीहरू समेत सक्रिय भएर पढ्ने र किताबी ज्ञान भन्दा बाहिरी ज्ञान बढी प्राप्त गर्न सकिने भएकोले विद्यार्थीको व्यवहारमा समेत राम्रो परिवर्तन देखिन्छ। साथै भौतिक दूरी कायम भई कोरोना सर्ने सम्भावना समेत नहुने र प्रविधिसँग आबद्ध भएका विद्यार्थीहरू घरको कोठामा एक्लै बसेर पनि ज्ञान वृद्धि गर्न सक्ने भएकोले यो शिक्षा अत्यन्तै उपयोगी समेत देखिन्छ। समय बढी लाग्ने, बढी स्वतन्त्रता, सामूहिक अन्तर्क्रियाको अभाव जस्ता दोषहरू देखाएर वैकल्पिक शिक्षालाई शिक्षाभित्र नस्वीकार्ने मानिसहरूको जमात पनि नभएको होइन। वैकल्पिक शिक्षाले विद्यार्थीको रुचि चाहनालाई जोड दिई व्यावहारिक सिकाइतर्फ आकर्षित गर्ने, विद्यार्थीको फुर्सद अनुसार सिकाइमा सहभागी हुन पाउने, सिकाइका लागि विद्यार्थी आफै निर्देशित हुने र सूचना प्रविधिको प्रयोग गरी अध्ययन गर्न सकिने जस्ता गुणहरूले गर्दा वर्तमान महामारीले सन्त्रस्त समाजमा यो शिक्षा पद्धति वरदान साबित छ। अहिलेको विज्ञान र प्रविधिको युगमा व्यक्तिगत भेटघाट नहुँदा पनि उपकरणका माध्यमहरूबाट व्यक्ति बीच सम्पर्क कायम रहन सक्छ। त्यसैले विद्यालय नखुल्दा पनि सिकाइ अघि बढ्न सक्ने अवस्था देखिन्छ। रेडियो, टेलिभिजन, पत्रपत्रिका, इन्टरनेट र टेलिफोन यस प्रकारको सिकाइमा एकदमै भरपर्दो साधन मानिन्छ। अहिलेको वक्तित्व कला प्रतियोगितामा पनि त वैकल्पिक माध्यमबाट नै भइरहेको छ। सभापति महोदय, अहिले विश्व नै कोरोनाको महामारीमा रहेकोले यस्तो अवस्थामा विद्यालय खोलेर अध्ययन गर्नु
सम्भव देखिँदैन। अहिलेको अवस्थामा विद्यालय खोल्नु भनेको सङ्कटमाथि झन् सङ्कट थप्नु हो। त्यसैले यस्तो अवस्थामा सबै ठाउँमा समान प्रविधिको पहुँच नहुँदा पनि ठाउँ अनुसारका माध्यम अपनाएर वैकल्पिक तरिकाबाट शिक्षा आर्जन गर्नुपर्छ। अझ प्राकृतिक विपत्तिको समयमा त यो एउटा बलियो अस्त्र नै बनेको छ। अन्त्यमा अहिले बन्द रहेका विद्यालय तथा विश्वविद्यालयहरूले यसै शिक्षा पद्धतिबाट विद्यार्थीहरूलाई शिक्षा निरन्तरता दिनुपर्छ र अहिले अन्धकारमा रहेका बालबालिकाहरूको भविष्य उज्यालोतर्फ लम्काउनुपर्छ भन्दै म आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद पौडेल भाइलाई। अब यस कार्यक्रमको अन्तिम प्रतियोगीको रूपमा बागेश्वरी माध्यमिक विद्यालय सुरेगढी 3 का बहिनी आशिका अधिकारीलाई प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु। बढाउन सूचना सञ्चार तथा प्रविधिको सर्वव्यापकता, कोरोना कहरमा वैकल्पिक शिक्षा आजको आवश्यकता। नमस्कार। यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, न्यायका तराजु लिएर बस्नुभएका निर्णायक मण्डल, मेरा प्रतिस्पर्धी साथीहरू लगायत यस कार्यक्रमलाई भर्चुअल माध्यमबाट निहालिरहनुभएका तमाम आदरणीय व्यक्तित्वहरू, कोरोना कहरको यस त्रासदपूर्ण अवस्थामा मनभित्र गुम्सेर रहेका भावनाहरू पोख्ने अवसर सूचना तथा सञ्चार प्रविधिको माध्यमबाट प्रदान गर्ने गाउँपालिका शिक्षा शाखा रुडेक नेपाल लगायतका सहयोगी टिमलाई म बागेश्वरी मावि लगायत मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ कोरोना कहरमा वैकल्पिक शिक्षा आजको आवश्यकता। शिक्षा लिने विभिन्न बाटाहरू हुन्छन्। यदि एउटा बाटोबाट शिक्षा लिन सकिएन भने त्यसको विकल्पमा अर्को बाटो अपनाउनु पर्ने हुन्छ। विकल्पमा अपनाएका ती बाटोबाट लिएका शिक्षाहरूलाई वैकल्पिक शिक्षा भनिन्छ। वर्तमान परिप्रेक्ष्यमा औपचारिक रूपमा शिक्षा दिन नसक्ने अवस्थामा वैकल्पिक सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरेर वैकल्पिक शिक्षा प्रणाली अपनाउनु पर्ने हुन्छ। सामान्यतया विद्यालय तथा क्याम्पसको चौघेराबाट शिक्षा लिन नसक्ने अवस्थामा रेडियो, टिभी, पत्रपत्रिका, फेसबुक, म्यासेन्जर, स्व-अध्ययन सामग्री आदिबाट वैकल्पिक शिक्षा लिन सकिन्छ। पछिल्लो अवस्थामा व्यापक रूपमा प्रयोगमा आएको गुगल मिट र जुम एप यसको सशक्त उदाहरण हो। शिक्षा जीवनको तयारी मात्र नभई आफैमा जीवन नै हो। यो जीवन नै भएकोले यसलाई जीवनबाट अलग्याउन सकिने कुरै भएन। हामीले विपत्ति, महामारी, युद्ध जस्तो सुकै अवस्थामा पनि शिक्षा ग्रहण गरिरहनु पर्ने हुन्छ। सामान्य अवस्थामा विद्यालय वा क्याम्पसबाट सहज रूपमा शिक्षा लिन सकिन्छ भने यस्ता असामान्य अवस्थामा हामीले शिक्षाको वैकल्पिक बाटो अपनाउनु पर्ने हुन्छ। व्यक्तिबाट व्यक्तिमा सर्ने कोभिड-19 नामक महामारीबाट आज विश्व आक्रान्त छ। यो यस्तो अवस्था हो जुन अवस्थामा हामी शिक्षाबाट अलगिएर बस्नु परेको छ। यस्तो अवस्थामा विद्यालयमा गएर समूहमा रहेर पठन पाठन गर्न असम्भव भएकोले यसको लागि एकमात्र विकल्प भनेको वैकल्पिक शिक्षा नै हो। हुन त सन् 1960 को दशकपछि नै इभान एलिज र रेमर जस्ता दार्शनिकहरूले शिक्षालाई औपचारिक बन्धनबाट मुक्त गराउन चाहेका थिए, जसको फलस्वरूप स्कुल इज डेड भन्ने नारा र डिस्कुलिङ सिस्टमको अवधारणा उहिले विकास नभएको होइन। हाम्रो जस्तो विकासोन्मुख देशमा औपचारिक शिक्षालाई नै शिक्षाको प्राथमिक स्वरूप मानिए तापनि कोरोना कहरमा शिक्षा लिने यो एकमात्र सर्वोत्तम उपाय हो। भनिन्छ खाली दिमाग शैतानको घर हो। कोभिड-19ले मानिसलाई मनोवैज्ञानिक रूपमा त्रास उत्पन्न गराउनुका साथसाथै आर्थिक तथा शैक्षिक क्षेत्रमा कहाली लाग्दो अवस्था सिर्जना गरेको छ। यस्तो अवस्थामा त्रास उत्पन्न भएका व्यक्तिहरूलाई वैकल्पिक शिक्षाको माध्यमबाट त्रास मुक्त गराउन वैकल्पिक शिक्षाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। कसरी अध्ययनलाई अगाडि बढाउने भनेर रुमल्लिरहेका विद्यार्थीहरूलाई रेडियो, टिभी, पत्रपत्रिका, सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरेर शिक्षा प्रदान गर्ने हो भने शिक्षाको रफ्तारलाई ब्रेक लगाउनु पर्दैन। यदि विकसित मुलुकहरूको तुलनामा हामीले पनि वैकल्पिक शिक्षाको पूर्वाधारलाई बलियो बनाउने, सबैको पहुँचमा पुर्याउने गर्न सकेको भए आज हामी जस्ता लाखौँ दूरदराजका विद्यार्थीहरू त्यत्तिकै अल्मलिएर त्रासदपूर्ण अवस्थामा रुमलिनु पर्ने थिएन। अब पनि समयमा यसको पहुँच सबैमा नपुर्याउने हो भने हामी सधैँ शिक्षाको अवसरबाट वञ्चित हुनेछौँ। सधैँ घरमा त्यत्तिकै बसेर उकुस भएका हामी जस्ता विद्यार्थीहरूलाई यस कार्यक्रम मार्फत जुन बोल्ने अवसर प्राप्त भएको छ, यो वैकल्पिक शिक्षा कार्यान्वयनमा एउटा उल्लेखनीय उदाहरण हो। मुख्यतया वैकल्पिक शिक्षाको महत्त्व र आवश्यकतालाई निम्न बुँदामा दर्शाउन सकिन्छ।
शिक्षकलाई सक्रिय र अनुसन्धानमूलक बनाउँछ, विद्यार्थीलाई सृजनशील र व्यस्त बनाउँछ, सबैका लागि शिक्षा एजुकेसन फर अल भन्ने विश्वव्यापी नारालाई सार्थकता प्रदान गर्छ, शिक्षाका मूलधारबाट बाहिर रहेका सम्पूर्ण व्यक्तिहरूलाई समेट्ने काम गर्छ, कोरोना कहरमा उत्पन्न हुने मनोवैज्ञानिक त्रासलाई केही हदसम्म कम गर्छ, काम गर्दै सिक्दै जाने बानीको विकास, समयको बचत, सिकाइको व्यापकता र यसको स्रोतलाई बढाउँछ। यी आदि महत्त्व र आवश्यकता हुँदाहुँदै पनि वैकल्पिक शिक्षा कार्यान्वयनमा गरिबी, अपर्याप्तता, पहुँचमा कमी, प्रयोगको समस्या, उत्प्रेरणाको कमी, अनुगमन र नियमन सम्बन्धी समस्या आदि यसका चुनौतीहरू हुन्। यी चुनौतीहरूलाई व्यक्ति समाज सबै स्थानीय सरकार र सङ्घीय सरकार सबै मिलेर समाधान गर्दै लैजानुपर्छ। यसरी समग्रमा वैकल्पिक शिक्षा त्यस्तो शिक्षा हो जसले हरेक व्यक्तिमा उत्प्रेरणा र उत्साहको विकास गराउँछ। अहिले विश्वविद्यालयहरूले जुन जुम एप र गुगल मिटको प्रयोग गरेर पठन पाठन गराउँदै आएका छन्, यसले वैकल्पिक शिक्षा कार्यान्वयनको एउटा नयाँ मिसाल कायम गरेको छ। यसरी अन्त्यमा कक्षा छैन, स्कुल छैन, पुस्तक छ नि साथी, मोबाइल छ, जुम मिट छ, शिक्षक छन् नि साथी, कक्षै बिचले फरक विषयको पढाइ, टिभी हेर, एफएम सुन, रोचक छ नि साथी, रमाइलो पढाइ एप गुगल प्लेमा खोज, भाइ बहिनीलाई गीत र कथा नाटक छ नि साथी, मिटिङ आइडी पासकोड राखे देख्न सुन्न मिल्ने इन्टरनेटको जमाना त व्यापक छ नि साथी, कोरोनालाई जितेपछि विद्यालय जाउँला, अहिलेको परिस्थिति फरक छ नि साथी। यो गजल पस्कदै बिदा हुन्छु। हस्त, धन्यवाद। हुनुभएका सम्पूर्णलाई फेरि पनि नमस्कार गर्न चाहे मैले। र आज यस कार्यक्रम आयोजना गर्न सहयोग गर्नुहुने नेपाल कलेज, विशेष गरी रुडेक नेपाल, मिनकेसी सरप्रति आभारी छौँ हामी। गाउँपालिका कार्यालय, विशेष गरी प्रमुख प्रशासक अधिकारीज्यूलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ हामी। र यो अहिले रेकर्ड भएको दुईवटै भिडियो हामी लक्ष्मण सरसम्म पुर्याउँछौँ र हामी तीनजना फेरि एउटा मिटिङ बसेर भरे बेलुकासम्म तपाईँहरूलाई यसको नतिजा उपलब्ध गराउने हाम्रो जुन ग्रुप बनाएको छु मैले, फेसबुक मेसेन्जर ग्रुप, त्यसमा म नतिजा प्रकाशित गर्ने वाचा गर्न चाहन्छु। र यहाँ हुनुभएका सबैलाई फेरि धेरै धेरै धन्यवाद दिँदै आजको यस औपचारिक कार्यक्रम चाहिँ समापन गरिदिनु हुनको लागि सुर्गेडी गाउँपालिका शिक्षा शाखाका शिक्षा अधिकृत आदरणीय श्री नमराज पुरी सरलाई हार्दिक अनुरोध गर्दै कार्यक्रम सञ्चालकको तर्फबाट सुर्गेडी गाउँपालिका शिक्षा शाखाको सहजकर्ता म रमेश गिरी बिदा हुन्छु। हस्, नमस्कार। धन्यवाद रमेश सरलाई। यस सभाका प्रमुख अतिथि, प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसपछि निर्णायक मण्डलका संयोजक लक्ष्मण खनाल सर, रमेश सर र विभिन्न विद्यालयबाट सहभागी हुनुभएका विद्यार्थी भाइ बहिनीहरू र विद्यार्थी भाइ बहिनीलाई सहभागी हुनको लागि अथक प्रयास गरिरहनुभएका शिक्षक तथा प्रज्यूहरू र विभिन्न पालिकाहरूबाट यस जुम मिटिङमा जोइन हुनुभएका शिक्षा शाखाका प्रमुखज्यूहरू र अन्य सम्पूर्ण साथीहरूमा म हार्दिक नमस्कार प्रकट गर्न चाहन्छु। आज हामीले यो जुमबाट रुडेक नेपालको आयोजना, यहाँ रुडेक नेपालको प्रमुखज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि मैले सम्बोधन गरेँ, माधव सर हुनुहुन्छ, उहाँलाई पनि मैले सम्बोधन गरेँ। उहाँहरूको आयोजनामा हामीले शिक्षा शाखाको समन्वयमा यस कार्यक्रम जुमबाट गर्ने निर्णय गर्यौं। हामीलाई थाहा थिएन यति राम्रोसँग कार्यक्रम सम्पन्न गर्न सकिन्छ भन्ने थाहा थिएन, तर हामीले गर्यौं। सुर्गेडी गाउँपालिका जस्तो एउटा विकट भौगोलिक अवस्थामा रहेर पनि जुमबाट कार्यक्रम हामीले सफल रूपमा सम्पन्न गरेकोमा म चाहिँ खुसी प्रकट गर्न चाहन्छु। र अब भाइ बहिनीहरूको प्रस्तुतिको विषयमा त निर्णायकज्यूहरूले आफ्नो निर्णय भोलि बिहानसम्म अथवा भरे बेलुकासम्ममा दिनुहुनेछ। त्यसपछि हामी त्यो निर्णय चाहिँ यहाँहरूलाई जानकारी गराउनेछौँ। भाइ बहिनीहरूको प्रस्तुति समग्रमा मलाई चाहिँ कसको राम्रो कसको नराम्रो भन्ने नै छुट्याउन गाह्रो पर्यो। सबैको प्रस्तुति 101 लाग्यो। त्यसमा सबैभन्दा मन परेको कुरा मलाई नै अहिले भाइ बहिनीहरूले बोलिरहेको सुन्दा चाहिँ म नि विद्यार्थी हुँदाखेरि वक्तृत्व कलामा निकै भाग लिन्थेँ, त्यतिखेरको मलाई याद आइरहेछ।
उहाँहरूले नडराइकन बोल्ने, स्पष्ट बोल्ने, आत्मविश्वासको साथ बोल्ने, आफूले भन्न खोजेको कुरा स्पष्ट भन्ने सबै भाइ बहिनीहरूको राम्रो कुरा मैले देखेँ भने केही नराम्रो कुरा भन्ने चाहिँ अब केही साथीहरू केही भाइ बहिनीहरूले केही नोट गरेर बोलेको जस्तो देखियो। अब तैपनि धेरै राम्रो गर्नुभएकोमा भाइ बहिनीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। सबैको राम्रो छ र उत्कृष्ट हुने एकजना विद्यार्थीलाई हामी फेरि नुवाकोटमा यही 23 गते हुने प्रतियोगितामा, जिल्ला स्तरीय प्रतियोगितामा सहभागी गराउनेछौँ र यस प्रतियोगितामा सफल हुने प्रथम, द्वितीय र तृतीय हुने भाइ बहिनीलाई हामी गाउँपालिकाबाट यो कोरोनाको महामारीको कोरोनाको कहर पश्चात पुरस्कारको व्यवस्था गर्नेछौँ र भाइ बहिनीहरूलाई गाउँपालिकामा नै बोलाएर हामी पुरस्कार र सम्मान दिनेछौँ। त्यसै गरी सहभागी हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हामी सम्मान गर्नेछौँ गाउँपालिकामा बोलाएर परिस्थिति सहज भएपछि। र मैले विशेष धन्यवाद दिन चाहे लक्ष्मण खनाल सर, उहाँलाई हामी भिडियो पनि उपलब्ध गराउनेछौँ निर्णयको लागि। भन्दै समग्रमा हामीले यस कार्यक्रम सफल गरेकोमा सहयोग गर्नुहुने सम्पूर्ण शिक्षकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू र गाउँपालिकाबाट सहयोग गर्ने सरहरू, आइटी सर, सम्पूर्णलाई समग्र एकमुष्ट रूपमा चाहिँ विशेष धन्यवाद प्रकट गर्दै आजको यो औपचारिक कार्यक्रम अन्त्य भएको घोषणा गर्दछु। र अनौपचारिक रूपमा हामी जुममा कार्यक्रमको बारेमा छलफल केही समयपछि अथवा दिउँसो पनि गर्नेछौँ भन्दै आजको यस कार्यक्रम अन्त्य गर्दै म पनि यहाँबाट बिदा हुन्छु र यो जुमको मिटिङ पनि म अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। केही जिज्ञासाहरू छ कि सरहरूको? नङ्ला सर।